नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल चैत्र 9 गते सिरम्फू सिँचाइ योजना जल उपभोक्ता समिति दोलखाका अध्यक्ष धनवीर थामी र सचिव जित बहादुर तामाङ उप बिगो 4 लाख रुपियाँ कायम गरी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2077 साल चैत्र 10 गते सब डिभिजन वन कार्यालय तारानगर कैलालीका रेन्जर रामअवतार चौधरी सहित 2 जना उप बिगो 80,000 कायम गरी घुस रिश्वत लिई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले 2077 साल चैत्र 16 गते झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 6 बट्टाबारी बस्ने उमनाथ खतिवडा उप बिगो 37 लाख रुपियाँ कायम गरी आरोप पत्र दायर गरेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न मन्त्रालय मार्फत सञ्चालन हुने कार्यक्रम र सम्पादन हुने कार्यका बारेमा आएका गुनासो, उजुरी र अन्य अनुसन्धानबाट फेला परेका कमी कमजोरीहरूको सुधारका लागि विभिन्न समयमा सुझावहरू प्रस्तुत गर्दै आइरहेको छ। यस्तै आयोगले कृषि तथा पशुपन्छी विकास मन्त्रालय र मन्त्रालय मार्फत सम्पादन भइरहेका विभिन्न आयोजना र परियोजनामा देखिएका कमी कमजोरी र अनियमितताका बारेमा विभिन्न सुझावहरू विभिन्न समयमा प्रस्तुत गर्दै आइरहेको छ। यसै सन्दर्भमा आयोगले दिएका सुझावहरूको कार्य सम्पादन कसरी अगाडि बढिरहेको छ र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आफ्नै आन्तरिक सुशासन र प्रवर्धनका कार्यक्रमहरू कसरी अगाडि बढाइरहेको छ त भन्ने प्रसङ्ग आजको कार्यक्रममा हामी जोड्न गइरहेका छौँ। आयोगले दिएको सुझावहरूको प्रभाव र प्रगति पनि सकारात्मक देखिँदै गएको छ र आयोगले दिएका सुझावहरूलाई सकारात्मक रूपमा लिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ र यसको प्रभावकारिता पनि बढ्दै गएको मन्त्रालयले बताएको छ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरी र आयोगले आफै गर्ने अध्ययनबाट विकास निर्माण र सेवा प्रवाहमा देखिएका कमी कमजोरी सुधारका लागि आयोगले विभिन्न समयमा सुझाव दिँदै आएको छ। विभिन्न मन्त्रालय र मातहतका कार्यालयहरू मार्फत सञ्चालन भइरहेका आयोजना, परियोजना र कार्यक्रममा हुने अनियमितताको अन्त्यका लागि आयोगले प्रदान गरेका सुझावको कार्यान्वयनले सकारात्मक परिणाम देखिन थालेका छन्। अध्ययन, अनुसन्धान र आयोगमा परेका उजुरीबाट प्राप्त तथ्य र तथ्याङ्कका आधारमा स्थानीय, प्रदेश र सङ्घीय सरकारलाई 61 बुँदे सुधारका सुझाव प्रस्तुत गरेको थियो। सुझावहरूको कार्यान्वयन, समीक्षा एवं विश्लेषण गर्ने कार्यलाई पनि आयोगले आफ्नो प्रमुख कामका रूपमा अगाडि बढाइरहेको बताएको छ। आयोगले कृषि तथा पशुपन्छी विकास मन्त्रालय र मन्त्रालय मातहत रहेर सञ्चालन भइरहेका विभिन्न आयोजना र परियोजनामा देखिएका कमी कमजोरी एवं अनियमितताको अन्त्यका लागि दिएको सुझावलाई मन्त्रालयले सकारात्मक रूपमा लिएको बताएको छ। सुझाव अनुसार मन्त्रालयले आफ्ना हरेक कामलाई सुशासन केन्द्रित गरेको छ भने कमी कमजोरी सुधारका सुरुवात समेत गरेको जनाएको छ। खास गरी सतर्कता केन्द्र होस् अर्थात् चाहिँ प्रधानमन्त्रीको कार्यालय होस् अर्थात् चाहिँ राष्ट्रिय हाम्रो चाहिँ अख्तियारबाट आउने कुराहरूबाट यी चिठीहरू चाहिँ फास्ट ट्र्याकमा अहिले आइरहेछन् र हामीले पनि फास्ट ट्र्याकमा चाहिँ हामीले चाहिँ गठन गर्नुपर्ने, टोली गठन गर्नुपर्ने, टोली गठन गर्ने, प्रत्युत्तर दिनुपर्ने, प्रत्युत्तर दिने, अनि मागेका विवरणहरू दिनुपर्नेमा मागेका विवरणहरू दिनलाई चाहिँ हामी चाहिँ फास्ट ट्र्याकमा हामीहरू काम गरिरहेछौँ र हामीले के चाहिरहेछौँ मागेका विवरणहरू चाहिँ कम्प्लिट दिनुपर्छ भने कम्प्लिटनेस कसरी बनाउने भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ र त्यतातिर चाहिँ हाम्रो ध्यान केन्द्रित भएको छ र हामीले चाहिँ अहिले मैले भनिरहनु पर्दाखेरि टाइममै हामीले रिपोर्टिङ गर्ने सिस्टमको चाहिँ र टाइममै चाहिँ कम्प्लिट चाहिँ विवरणहरू उपलब्ध गराउनलाई चाहिँ हाम्रो सिङ्गो टिमहरू लागिरहेछौँ। हामीले त्यही अनुसार चाहिँ मेकानिजमहरू बनाइरहेछौँ। मन्त्रालय स्तरबाट चाहिँ सुशासनलाई कसरी लाने भन्ने किसिमको एउटा कार्यविधि बनाएर त्यसअनुसारका हाम्रो एक्सन प्लान बनाएका छौँ। त्यसलाई चाहिँ हामीले सबै निकायहरू, मातहतका निकाय मार्फत कार्यान्वयन गर्न हामी गइरहेछौँ र यसरी चाहिँ कार्यविधि अर्थात् एक्सन प्लान बनाएर चाहिँ त्यसलाई वितरण गर्दैमा सुशासन हुन्छ भन्ने होइन। सुशासनको सुरुवात भनेको प्रत्येकको टेबलबाट सुरुवात हुनु पऱ्यो। सबैभन्दा पहिला चाहिँ मन्त्रालयको सुशासन भनेको सुरुवाती भनेको माननीय मन्त्रीज्यूको टेबल, त्यस पछाडि आउँछ सचिवको टेबल। त्यसमा पनि सबैभन्दा बढी जिम्मेवारी चाहिँ सचिवको टेबलबाट सुशासन कर्मचारीहरूलाई भन्नाले चाहिँ सुशासन मन्त्रालयको कुराहरू गर्दाखेरि चाहिँ हामीले त खास गरी कृषि तथा पशुपन्छीको कुराहरू गर्दा हामी त सेवाग्राहीहरू, हाम्रा चाहिँ तमाम
कृषक दाजुभाइहरू आदरणीय, अनि यसमा चाहिँ सहकारीहरू, समूहहरू, एग्री सेक्टरमा लाग्ने बिजनेसमा लाग्नुभएका चाहिँ तमाम व्यवसायहरूलाई हामीले दिएको सेवा र सुविधाहरू ठिक छ कि छैन भन्ने कुरा मापन गर्ने। हामीले समयमा दिएका छौँ छैनौँ, कुन क्वान्टिटीमा दिनुपर्ने मात्रामा त्यो दिएका छौँ छैनौँ, क्वालिटी दिएका छौँ छैन, र दिएको प्राइस के छ त, कम्पिटेटिभ प्राइस सही छैन। यी 4-5 वटा कुराहरू हामीले प्रवाह गरेको सेवाहरूमा र हामीले जति पनि प्रविधिहरू दिइरहेछन् त्यो प्रविधि चाहिँ हामीले चाहिँ त्यो प्रविधि पनि क्वालिटीको छैन। अर्थात् यो चाहिँ हामीले चाहिँ ग्लोबल पर्सपेक्टिभमा नभए पनि हामीले हाम्रा छिमेकी राष्ट्रहरूको हेर्दाखेरि भारत अथवा चाइनाहरूसँग तुलना गर्दाखेरि चाहिँ त्यो ठिक छ कि छैन, यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने छ। हामीले मन्त्रालयबाट प्रत्येक महिनाको चाहिँ हामीले चाहिँ 14 गते 10:30 बजे चाहिँ हामी चाहिँ सुशासन सम्बन्धी चाहिँ बैठक गर्छौँ नियमित रूपमा। यसमा हामी विभागीय प्रमुखहरू सबैलाई बोलाउँछौँ र बोर्ड संस्थान समितिका सबै बोलाउँछौँ। मन्त्रालयका उपसचिव स्तरसम्मका कर्मचारीहरू, अरू चाहिँ हाम्रो अफिसरहरू इन्ट्रेस्टेडहरू बस्नुहुन्छ, बसेर हामी छलफल गर्छौँ प्रत्येक महिना। छलफल गरेपछि नेक्स्ट महिनामा फेरि हाम्रो मिटिङ हुँदाखेरि के निर्णय गरेको थियो त्यसको कार्यान्वयन अवस्था कस्तो छ भनेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ ख्याल गरिरहेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत सञ्चालन भइरहेका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, एक गाउँ एक उत्पादन कार्यक्रम र कृषि अनुदान कार्यक्रमका बारेमा बढी उजुरी परेका छन्। आयोगले यस सम्बन्धी अनुसन्धान गरी विभिन्न समयमा मन्त्रालयलाई सुझाव समेत प्रदान गरिसकेको छ। आयोगको सुझाव अनुसन्धानबाट प्राप्त दस्तावेज भएको भन्दै मन्त्रालयले यसलाई उच्च प्राथमिकताका साथ कार्यान्वयनमा लगिसकिएको बताएको छ। समग्र कृषि क्षेत्रको चाहिँ विभिन्न परियोजनाको कुराहरूमा नि सुझावहरू आछन्। ती सुझावहरूलाई हामी कार्यान्वयन गर्दैछौँ। अहिले ठ्याक्कै यहाँले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुरा गर्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परिकल्पनाकार र त्यसको डिजाइन गर्ने फेजको चाहिँ संयोजकको भूमिका मैले नै निभाएको थिएँ। अहिलेकै चाहिँ सामान्य प्रधानमन्त्रीजी होइन त्यो भनेदेखि अहिलेकै अर्थमन्त्रीजी अर्थमन्त्री हुनुहुन्थ्यो, हामीले बनाएको थियौँ। अब एउटा कुरा के छ भने नेपालको परिप्रेक्ष्यमा र डेभलपिङ कन्ट्रीको परिप्रेक्ष्यमा एउटा रियालिटी चाहिँ फ्याक्ट के हो भनेदेखि हामी सुन्दर परियोजनाहरू डिजाइन गर्छ, इम्प्लिमेन्टेसनमा गएपछि केही विकहरू छन्, कमी कमजोरीहरू छन्। यसमा चाहिँ धेरै फ्याक्टर्सहरूले काम गर्छन्, यतातिर म जान चाहन्न। तर हामीलाई जब चाहिँ यसलाई चाहिँ अलिकति सुधार्नुपर्छ भने पाइसकेपछि अहिले चाहिँ हामीले चाहिँ एउटा सहसचिवको नेतृत्वमा चाहिँ हामीले चाहिँ कमिटी गठन गरेर चाहिँ उहाँहरूले राय सुझावहरू चाहिँ आइसकेका छन्, ड्राफ्ट आइसकेका छ। हामी छलफल गर्दैछौँ यसलाई चाहिँ कसरी चाहिँ ओरिजिनल फेजमा लाने, अर्थात् हामीले पहिला डिजाइन गर्दा पनि भएका चाहिँ कमी कमजोरीहरूलाई कसरी पुरा गर्दै जाने भन्ने विषयमा चाहिँ यसले चाहिँ रिपोर्टहरू दिइरहेको छ। त्यसअनुसार चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सुधार गरेर चाहिँ आगामी आर्थिक वर्षको कार्यक्रममा समावेश गर्दाखेरि सुधारका साथ चाहिँ यसलाई चाहिँ समावेश गर्ने किसिमले चाहिँ हामी अगाडि बढिरहेछौँ र यसरी हामी गइरहेछौँ। यो चाहिँ सुखद पक्ष हो। किनभने मलाई के लाग्छ भने गुनासाहरू आउनुपर्छ, किनभने एग्रिकल्चर सेक्टरको त गुनासाहरू आएनन् भने त प्रोग्रेस पनि हुँदैन। समस्याहरू हुनुपर्छ, समस्या आयो भने समस्याको समाधान गरे कि गरेन भन्ने पाटो चाहिँ महत्त्वपूर्ण कुरा हो। मेरोमा समस्या आएको छैन भनेपछि त त्यहाँ प्रोग्रेस भएको छैन भने मलाई त हामी डेभलपमेन्टको इन्डिकेटरमा समस्या चाहिँ आउँछ। बिउ रोपेपछि के फल्छ कि फल्दैन, फल्यो भने पनि बजार पाउँदैन समस्या आयो, फलेन भने फेरि फलेन भन्ने समस्या आयो भनेपछि समस्या एकदेखि BC हुँदै आउँछन्। अब यहाँले चाहिँ एक गाउँ एक उत्पादन, एक भिलेज एक प्रोडक्ट अनि 1 डिस्ट्रिक्ट 1 प्रोडक्टको चाहिँ हामीले चाहिँ एफएनसिसिआई र हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विगतका वर्षहरूमा हामीसँग उहाँहरू बिच भएको MOU अनुसार चाहिँ हाम्रो नीति अनुसार चाहिँ हामीले कार्यान्वयनमा गएका थियौँ। त्यसलाई अलिकति प्रभावकारी बनाउन चाहिँ बिचमा अलिकति प्रब्लमहरू आयो भनेपछि यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कार्यक्रममा सहभागिता छैन। तर यसलाई चाहिँ भइरहेका कार्यक्रमलाई कन्टिन्युसन कसरी गर्ने, कहीँ कतै कमी कमजोरीहरू छन् भने त्यसलाई चाहिँ हामीले समाधान कसरी गर्ने र सानो सानो रकमको कारणले यी कार्यक्रमहरूले निरन्तरता पाउन सकेका छैन भने पनि हामीले हेर्नुपर्छ। किनभने राज्यले लगानी गरिसकेको छ, सबै कुरा गरिसकेको छ, तर एउटा चाहिँ ठुलो पानीको चाहिँ सबै व्यवस्था गर्छ, एउटा टुटी नभएर धारो नराखेको कारणले पानी खान पाइरहेको छ भने धारो राखिदिनु पर्ने भने जस्तै हामीले यसलाई चाहिँ निहालेका छौँ। हामीले यसको लागि पनि हामीले एउटा कमिटी बनाएर यसको चाहिँ हेर्नको लागि र कुनै समस्यालाई हेर्नको लागि हामीलाई केही निकायहरूबाट निर्देशनहरू आएछ। ती निर्देशनहरू अक्षरशः पालन गर्नको लागि हामीले कमिटी बनाएर कामहरू भइरहेछ। र अर्को कुरा यसको साथसाथै बेरोजगारहरू भएकोलाई पनि प्रशोध गर्नको लागि पनि हामीले कामहरूलाई अगाडि बढाइरहेका छौँ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सबैको साझा प्रतिबद्धता र विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयासबाट मात्रै भ्रष्टाचार नियन्त्रण सम्भव नरहेको भन्दै मन्त्रालयले हरेक कार्यालयहरूको नेतृत्व र संलग्न कर्मचारीहरूमा नैतिक जिम्मेवारी हुन आवश्यक रहेको बताएको छ। आयोगले अगाडि बढाएका सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका हरेक क्रियाकलापमा साथ सहयोग रहने प्रतिबद्धता मन्त्रालयले
जनाएको छ। माथिबाट आएको मेसेजहरू र हामीले चाहिरहेको मेसेजहरू त हामीलाई चाहिँ सामान्य प्रधानमन्त्रीको जीवबाट आउन सक्छ, उहाँ के अरे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आउन सक्छ, मुख्य सचिवबाट आउन सक्छ, राष्ट्रिय योजनाबाट आउन सक्छ, अरू मन्त्रालयबाट आउन सक्छ। ती मेसेजहरूलाई र हामीले गर्नुपर्ने करेक्सनहरूलाई भइरहेका कुरामा कहाँ करेक्सनहरू छन् भने त्यो गर्नलाई सहज होस् भनेर चाहिँ हामीले चाहिँ यसरी जान खोज्छौँ। किन विदाउट मेकानिजम्स हामीले चाहिँ सिङ्गल म्यानबाट गऱ्यो भनेदेखि के हुन्छ भने त्यो सिस्टमले काम गर्दैन। व्यक्तिले काम गर्ने होइन कि मलाई के विश्वास छ भने म पनि म्यानेजमेन्टको स्टुडेन्ट हुँ, सिस्टमले काम गर्नुपर्छ। व्यक्ति उत्कृष्ट भएर भएन कि सिस्टम चाहिँ उत्कृष्ट रूपमा चाहिँ इम्प्लिमेन्टेसनमा जानुपर्छ। हाम्रो सोच के छ भने मन्त्रालयको तमामको सोच चाहिँ सिस्टमले फङ्सन गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ हामीले समितिहरू बनाएर हामीले विभागहरूमा पनि एक्टिभ बनाएको छौँ। उहाँहरू पनि मिटिङहरू गर्नु छ, हाम्रो यहाँ मिटिङ भएपछि त्यहाँ पनि मिटिङ गर्नु छ। हामी सुशासनको बैठकमा हामी सुशासनको कुरा मात्र गर्दैनौँ, सुशासनको बेरी जुन जरिया छ, कार्यक्रम कार्यान्वयन गर्ने कुरा पनि जरिया छ, जनताको गुनासोहरू सुन्ने कुरा पनि जरिया छ, हाम्रो प्रोग्रेस पनि जरिया छ। यी सबै कुराहरू तमाम चाहिँ आउँछ किनभने म्यानेजमेन्टका डिफ्रेन्ट एस्पेक्ट्सहरूलाई चाहिँ कम्बाइन गरेपछि त्यसको आउटपुट भनेको चाहिँ सुशासन हो। सुशासन चाहिँ म्यानेजमेन्टको एउटा पार्ट भए तापनि कम्बाइन्ड आउटपुटको चाहिँ रिजल्ट चाहिँ हामी सुशासनको कुरा गर्छौँ के अरे। किनभनेदेखि एउटा कुरा मात्र राम्रो भएर त हुँदैन, टोटालिटीमा राम्रो हुनुपर्छ। अघि मैले टिक्युयामको कुरा गरिरहेको थिएँ नि, टोटालिटीमा भयो भने मात्रै चाहिँ हेर्ने दृष्टिकोणले चाहिँ सुशासन गर्छ। अनि सुशासन फेरि मापन गर्ने आफूले त होइन, सुशासन सेवाग्राहीले मापन गर्ने हो, यहाँहरू जस्तो मिडियाले मापन गर्ने हो, बौद्धिक जगतले मापन गर्नेहरू, आम नेपालीहरूले मापन गर्ने हो नि सुशासनहरू त उहाँहरूले मापन गर्ने। ल कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा छिर्यो भनेदेखि चाहिँ सचिवको गयो भने समय नै दिँदैन भन्नुहुन्छ। उहाँ सचिवमा गयो भने बरु 7 बजे 8 बजीसम्म बसेर पनि पक्नुहोस् भन्छ, चिया खुवाउँछ, समय दिन्छ, गफ गरेर पठाउँछु भन्नु फरक भयो नि त, फरक भयो। त्यसले गर्दाखेरि मापन गर्ने भनेको चाहिँ हामीले होइन, हामीले गरेको कामको मापन गर्ने भनेको यसो हामीले गरेको कामको क्वालिटी, हामीले काम गरेको चाहिँ डेलिभरी सिस्टमको मेकानिजम अर्थात् आउटपुटहरू मापन गर्ने भनेको चाहिँ हाम्रो चाहिँ प्राइमरी स्टेक होल्डर अर्थात् सेवाग्राहीले हो, त्यसै सेकेन्डरीले हो, तर्सरी सेवाग्राहीले हो चाहिँ स्टेक होल्डरहरू हो। हामीले त्यसैलाई मनन गरेर चाहिँ हामी कामहरू गरिरहेको छौँ। तर एउटा कुरामा चाहिँ म ढुक्क छु कि हामी बिस्तारै इम्प्रुभमेन्ट गरिरहेको छौँ, हामी पूर्णतामा छैनौँ। तर हाम्रो एउटा इम्प्रुभमेन्टको चाहिँ टक्क चाहिँ एउटा रेखा चाहिँ कोरिँदैछ। यो रेखा कोरिनु भनेको चाहिँ शुभ लक्षण हो भन्ने कुरा चाहिँ हामीले ख्याल राखेका छौँ। कृषि तथा पशुपन्छी क्षेत्रको विकास र विस्तारमा आफ्ना काम र कार्यक्रम केन्द्रित गरिरहेको मन्त्रालयले पशुपन्छीको क्षेत्रमा सञ्चालित कार्यक्रमहरूमा पनि सुशासन स्थापित गर्न अधिकतम प्रयास गर्दै आइरहेको छ। अब किसानहरूले कसरी चाहिँ नि राज्यबाट सेवा सुविधा प्राप्त गर्छन्, उनीहरूले उत्पादन गरेको कुरा चाहिँ नि उनीहरूले कति के कसरी फेयर प्राइस प्राप्त गर्छन् भन्ने विषय सायद मलाई सबभन्दा बढी सुशासनसित जोडिएको विषय हो भन्ने लाग्छ। र त्यो सन्दर्भमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कार्यविधिहरू बनाएर चाहिँ नि अगाडि बढेको कुरा मैले चाहिँ बुझेको छु। र म विगत 3 महिनादेखि 3.5 महिनादेखि यहाँ चाहिँ नि सचिवको रूपमा कार्यभार सम्हालेपछि यो मन्त्रालयले र यो मन्त्रालयको पनि यो पक्षमा के काम भइरहेछ भनेर एउटा विस्तृत अध्ययन गरेर अब चाहिँ नि कसरी जानुपर्छ भन्ने एउटा सुधारको रणनीतिक योजना तयार गरेको छु। र त्यसमा चाहिँ नि सुशासनको पाटो पनि महत्त्वपूर्ण रहेको छ। आयोग र मन्त्रालयको चाहिँ नेपाल सरकारको अनुन्यासित सम्बन्ध छ, खास गरेर भ्रष्टाचार चाहिँ नि जन्य विषयहरूमा चाहिँ नि निवारणको विषयमा, सुशासन कायम गर्ने विषयमा। किनभने त्यो चाहिँ नि त्यसको नेतृत्व त मन्त्रालयले लिने हो होइन। बजेट कार्यक्रम नीति सबैको कार्यान्वयन गर्ने चाहिँ नि मन्त्रालय र मातहतका निकायहरू हुन्। जनतामा सेवा सुविधा प्रत्याभूति गर्ने पनि मन्त्रालय र मातहतका निकायको जिम्मेवारी भएको हुनाले सो अनुगमनबाटै अथवा जुन निकायले जुन कार्यक्रमको कार्यान्वयन गर्छ त्यो चाहिँ नि त्यसलाई चाहिँ जे गर्नुपर्ने हो त्यही ठाउँमा पुर्याउने गरी कार्यान्वयन गर्ने, पारदर्शिता कायम गर्ने, सहभागिता बढाउने र चाहिँ नि उद्देश्य पुरा गर्ने नै मूल विषय हो। त्यस हुनाले मन्त्रालयको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगसित अनुन्यासित सम्बन्ध छ। मन्त्रालयले यी विषयलाई राम्रोसित हेर्ने भने धेरै कुरा चाहिँ निरूपण हुन्छ भन्ने मलाई लाग्छ र म त्यही दिशामै काम गर्छु। भ्रष्टाचार नियन्त्रण आयोग एक्लै वा कुनै निकाय र व्यक्तिको मात्र समस्या होइन। यसका लागि हरेक क्षेत्रमा संलग्न व्यक्तिहरूको साझा प्रतिबद्धता आवश्यक छ। अहिले भइरहेका प्रयास, अभ्यास र प्रणालीहरूमा पनि केही सुधारका पक्षहरू रहेका छन्। प्रणालीगत सुधारका क्षेत्रमा काम गर्न सके भ्रष्टाचार र अनियमितताको अन्त्य गर्न सकिने पशुपन्छी विकास सचिव पेम नारायण कणेलले बताउनु भयो। अब भ्रष्टाचार निरूपण गर्ने विषय चाहिँ नि
क्रमशः सुधार उन्मुख छ भन्ने हामीलाई लाग्छ, किनभने यो प्रणालीगत सुधारबाट यो सुधार हुँदै जाने विषय हो र यो सुधार चाहिँ नि नेपाल सरकारले अथवा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि तदारुकताका साथ चाहिँ काम गरेका कारणले अहिले चाहिँ नि भ्रष्टाचारको विषय चाहिँ नि बाहिर आएको कुरा जायज हो हैन। बाहिर आएर चाहिँ उजागर पनि भएको छ, जनतामा सचेतना पनि बढेको छ र त्यसका साथसाथै भ्रष्टाचारजन्य विषयहरूलाई चाहिँ नि निरूपण गर्नेतर्फ पनि प्रणालीगत सुधारहरू भएको कारणले गर्दाखेरि यो विषय चाहिँ नि क्रमशः सुधार हुँदै गएको भन्ने मलाई लाग्छ र यसको लागि अझै थप चाहिँ नि सबै सशक्त भएर सम्बन्धित नेतृत्व मन्त्रालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगसित पनि सहकार्य गर्दै हामी अगाडि बढ्ने गरी अगाडि बढेका छौँ र मलाई सोध्नुहुन्छ भने म चाहिँ नि सुशासन कायम गर्ने र सुशासनको लागि चाहिँ नि योगदान दिने मेरो चाहिँ नि एकदमै ठुलो अटोट पनि छ। तपाईँले हेर्नुभयो भने म भर्खरै प्रदेश नम्बर 2बाट पनि काम गरेर आएको छु। त्यहाँ पनि हामीले थुप्रै प्रणालीगत सुधारहरू गरेका छौँ र थुप्रै विषयहरूमा चाहिँ नि भ्रष्टाचारजन्य विषयहरूलाई नियन्त्रण गर्ने गरी त्यहाँ चाहिँ काम गरेर आएको चाहिँ नि छु। त्यसकारण यहाँ पनि मैले चाहिँ नि त्यो दिशामा काम गर्ने प्रतिबद्धता छ मेरो। मन्त्रालय र मन्त्रालय मार्फत सम्पादन हुने कामलाई पारदर्शी, छिटो, छरितो र समयानुकूल बनाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सुशासन समिति गठन गरी आन्तरिक एवं स्वसुशासनलाई जोड दिएको छ। यस अभ्यासले मन्त्रालय र मातहतका कार्यालयहरूमा भए गरेका कमी कमजोरी औल्याई सुधारका लागि थप सहयोग पुगेको छ। अब अख्तियार हेलो सरकार लगायतबाट चाहिँ सम्पर्क गर्नु पर्दाखेरि म मार्फतै कसैले फोनबाट अथवा इमेलबाट गर्नुभयो भने प्रशासन महाशाखा प्रमुख मार्फत फलोअप आउने गर्छ भने चिठी लेखेर आइएका विषयहरू चाहिँ हामीले तोक लगाएर सुशासन डेस्कमा पठाउँछौँ। डेस्कबाट उठान गरेर उजुरीको प्रकृति हेर्छौँ। हामी हामी छलफल गर्छौँ उजुरीको प्रकृति हेरेर आवश्यकताअनुसार कहिले हामीसँग मात्रै पनि हुन्छ, कहिले सचिवहरू मन्त्रीज्यूसम्म पनि पुग्नुपर्ने हुन्छ। कति गम्भीर खालको उजुरी छ र कस्तो खालको टिम बनाउने अथवा कसरी छानबिन गर्ने, छानबिनको मोडालिटी के हुने भन्ने विषयमा हामी छलफल गर्छौँ। त्यही अनुसार उजुरीको गम्भीरता हेरेर कुनैमा छानबिन समिति त्योसँग सम्बन्धित विशेषज्ञ समेत राखेर हामी छानबिन समिति गठन गर्छौँ। जस्तो हेलो सरकार र अख्तियारबाट आउँदाखेरि यो यति समयभित्र प्रतिवेदन पेश गर्नुहुन भनेर समय तोकेर आएको हुन्छ। समय तोकेर आएको हकमा 2-4 दिन हामीले त्यो मार्जिन राखेर कति समयभित्र त्यो प्रतिवेदन आयो भने हामी टाइममा चाहिँ त्यहाँ पठाउन सक्छौँ। हामीले मुख्य गरी टाइमलाई केन्द्रित गरेका हुन्छौँ र त्यही अनुरूप हामीले समितिलाई चाहिँ हामी टिओआर र समय दिन्छौँ। त्यो समयमा प्रतिवेदन आइसकेपछि हामी हेरेर टिप्पणी उठाएर निर्णय गरेर हामी त्यहाँ पठाउँछौँ। समयमा पठाउने एउटा प्राथमिकता छ भने अर्को चाहिँ हाम्रै मन्त्रालयले गर्ने कारबाही कतिपय चाहिँ कारबाही गरी जानकारी दिनुहुन अथवा आवश्यक कारबाही छानबिन गरी आवश्यक कारबाही गर्नुहुन भन्ने खालका उजुरीहरू पनि आउँछन्। त्यो उजुरीहरू चाहिँ हामीले आफैले हेरेर कानुन बमोजिम के कारबाही गर्नुपर्ने हो, कतिपयलाई सचेत गराउने निर्देशन दिने त्यस्तो हुन्छ, त्यस्तो पनि हामीले गर्ने गर्छौँ। सुशासन समितिले मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयहरूमा पर्ने उजुरी, गुनासो, सुझाव लगायतका कुराहरूलाई सङ्कलन, विश्लेषण तथा कार्यान्वयन गर्दै आएको छ। आन्तरिक सुशासनलाई प्रभावकारी बनाउन मन्त्रालयले आचार संहिता र कार्यविधि निर्माण गरी कार्यान्वयनमा समेत ल्याएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आफ्नो जिम्मेवारी, आफूलाई तोकिएको कार्यक्षेत्रभित्र आफ्नो जिम्मेवारी चाहिँ इमान्दारी र प्रभावकारी रूपमा सम्पन्न गर्नका लागि मुख्य गरी चाहिँ हाम्रो मन्त्रालय र अन्तर्गतका कर्मचारीहरूको आचार संहिता 2076 जारी गरेको छ। सो आचार संहिताले चाहिँ कर्मचारीको समय पालन, नियमितता लगायतका कुराहरू हुन त निजामती सेवा ऐनले पनि भनेको छ। त्यसलाई नै थप विस्तृतीकरण गरेर मन्त्रालय र अन्तर्गतका कर्मचारीहरूले कस्तो आचार संहिता पालन गर्नुपर्छ त भनेर त्यसलाई अझै महत्त्व दिएर चाहिँ जारी गरेको छ र सोही अनुरूप हामीले हेरिराखेका छौँ। समय पालन, नियमितता, ड्रेस कोड लगायत अरू पनि कुराहरू कुन कर्मचारीले कसरी जिम्मेवारी निर्वाह गरिरहेको छ भन्ने कुरामा पनि हामी नियमित अनुगमन गर्ने गर्छौँ र समीक्षा पनि गर्ने गर्छौँ। एउटा त्यो भयो। अर्को चाहिँ आन्तरिक व्यवस्थापन कार्यविधि भनेर हाम्रो मन्त्रालयले जारी गरेको छ, जसले चाहिँ हाम्रो आन्तरिक व्यवस्थापनलाई चाहिँ अलि एउटा सिस्टममा लान र एउटा मापदण्ड नर्म्स अनुरूप चाहिँ चलाउनको लागि त्यसले निर्देशन गर्छ। हाम्रो प्रशासन महाशाखा अन्तर्गत आन्तरिक व्यवस्थापन शाखामा सुशासन डेस्क भनेर नै एउटा डेडिकेटेड सुशासनको लागि चाहिँ हाम्रा उजुरीहरू हेर्ने लगायत सुशासनका इनोभेटिभ कामहरू पनि सुरुवात गर्नको लागि यो शाखा जिम्मेवार छ। यसले चाहिँ त्यो सुशासन कार्ययोजनाको मस्यौदा गर्ने कामदेखि लिएर हाम्रा उजुरीहरू हेलो सरकार, सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने र मन्त्रालयमा नै पर्ने उजुरीहरूलाई पनि फरछोड गर्नको लागि आवश्यकता अनुसार छानबिन गर्ने, अनि राय प्रतिक्रिया माग गर्ने, विवरणहरू माग गर्ने र छानबिन गरेर सम्बन्धित निकायमा सिफारिस गरी पठाउने, कतिपय यहीँबाट पनि हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। त्यस्तो पनि हामीले गर्ने गरेका छौँ सुशासन डेस्कबाट।
सामूहिक प्रतिबद्धता र अभ्यासबाट सुशासन कायम गर्दै भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझावहरूलाई अधिकतम कार्यान्वयनमा अगाडि बढाएका विभिन्न मन्त्रालय एवं निकायहरूको कार्य प्रगतिमा उल्लेख्य सुधार भएको छ भने विकास निर्माणका कामहरूले पनि गति लिएका छन्। सुधारका लागि आयोगले प्रदान गर्ने सुझावले आफू र आफ्नो कामलाई सदैव मार्गदर्शन गरिरहने मन्त्रालयले बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामी छलफलहरू हामी केही इस्युजहरूमा मैले छलफलहरू गर्न गएको छु। पर्सनली पनि चाहिँ विभिन्न ठाउँहरूमा भेट पनि हुन्छ। गर्दाखेरि उहाँहरूको चाहिँ के छ भने उहाँहरूले चाहिँ भेरी पोजिटिभ रूपमा चाहिँ यसरी गर्दा बेटर हुन्छ, यसरी गर्दा बेटर हुन्छ, तपाईँहरूलाई प्रब्लम भयो भने अल्टरनेटिभ सहित आउनुहोस् हामी छलफल गर्छौँ भन्ने कुरामा असाध्यै सकारात्मक रूपमा मैले पाएको छु। किनभने हामी नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाँदाखेरि अघि कोल्ड स्टोरेज भन्नुभयो, म छलफल सचिव जाने भने के गर्ने भनेर जाने त होइन नि। म जाँदाखेरि 3-4 दिज आर द अल्टरनेटिभ्स मैले देखेँ। हजुरहरूको यसमा निर्देशन के छ, म के गरौँ भने चाहिँ उहाँहरूले चाहिँ यी अल्टरनेटिभमा ल लेखित पठाउनुहोस् अथवा यसमध्ये हामी विचार गरेर गर्छौँ भन्ने कुरा मैले के गरौँ भन्दा के गरौँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ अल्टरनेटिभ सहित जानुभएको कुराहरूमा चाहिँ पोजिटिभ रेस्पोन्स पाएको छ र यसमा चाहिँ डाउट छैन। किनभने हामी पनि त्यही कामको लागि लाग्यो हौ, उहाँहरू पनि हामीले गरिरहेका कामहरू थप जिम्मेवारी पुरा गरेका छैन भने हेर्नको लागि भएकोले चाहिँ हामीले एक निकायले अर्को निकायलाई रेस्पेक्ट गर्नुपर्छ र आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। म आइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पशु सेवा विभागको विषयमा चाहिँ उजुरी परेको विषयमा चाहिँ अनुसन्धान गर्नु भनिएको थियो। अनुसन्धान गरेर मैले प्रतिवेदन तयार गरिसकेको छ र त्यो प्रतिवेदन चाहिँ हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउँछौँ। त्यो कार्यान्वयनमा हामी तदारुकता छौँ होइन। र अरू सानातिना उजुर बाजुरहरू कतिपय चाहिँ नि केसमा रिसले गर्दाखेरि पनि होइन अप्रमाणित नामै नलेखिकन गरेका उजुरहरू पनि केहीहरू देखिया छन्। खास गरेर हामीले सुधार गर्नुपर्ने मैले देखेको यो डिडिसीमा जुन डिडिसी छ चाहिँ हाम्रो संस्थान छ त्यसमा चाहिँ नि अलि बढी उजुर बाजुरहरू परेको मैले देखेको छु। त्यसको पनि हामीले यहाँको सहसचिवको नेतृत्वमा एउटा चाहिँ नि टिम बनाएर काम गरिरहेका छौँ र त्यसले चाहिँ नि रिपोर्ट तुरुन्तै बुझाउँदैछ र त्यो फेरि हामी अख्तियारमा पठाउनेछौँ। त्यो क्षेत्रमा अब अनुदानको क्षेत्रमा हामी कहाँ केही प्रोजेक्टहरू छन्, आयोजनाहरू छन्, तिनीहरूले अनुदान दिने चाहिँ नि विधि र प्रक्रिया अनुसार चाहिँ नि काम सुरु गरेको मैले देखेको छु र त्यसमा पनि पारदर्शिताका साथ अगाडि बढ्नलाई हामीले कडाइका साथ निर्देशन दिएका छौँ र त्यो कार्यान्वयन गर्ने गरी नै हामी चाहिँ नि अगाडि बढ्छौँ र अनियमिततालाई चाहिँ नि जिरो टलरेन्स यहाँ चाहिँ नि कुनै गुन्जाइस छैन, त्यो दिशामा चाहिँ नि मन्त्रालयले काम गरिरहेछ। आयोगले विभिन्न आयोजना र परियोजनाका सम्बन्धमा परेका उजुरी, आफै गरेको अध्ययन र अनुसन्धानबाट प्राप्त जानकारीका आधारमा सुधारका लागि सुझाव दिँदै आएको छ। आयोगले प्रदान गरेका सुझावसँगै धेरै क्षेत्रमा सुधार भइरहेको छ। हरेक क्षेत्रमा सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्न आम नागरिक, सेवाग्राही, सेवा प्रदायक निकायमा बस्ने कर्मचारी र जननिर्वाचित प्रतिनिधि जिम्मेवार हुन आवश्यक छ। दर्शकबिन, कुनै पनि मन्त्रालय, कार्यालय र विभिन्न निकायबाट सम्पादन हुने काम र हुने विकास निर्माणका कार्यमा तपाईँ हामी सबैको चासो र सरोकार आवश्यक छ। जब तपाईँ हामीले कुनै पनि मन्त्रालय, कार्यालय र निकायबाट हुने विकास निर्माण र प्रभाव हुने सेवाका बारेमा चासो र सरोकार राख्छौँ तब मात्रै सुशासनयुक्त सेवा र गुणस्तरीय विकासमा सहयोग पुग्दै जान्छ। कहीँ कतै कमी कमजोरी भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु पनि आवश्यक छ। जब तपाईँ हामी सबैले यसका विरुद्ध आवाज उठाउँदै जान्छौँ तब मात्रै सुशासनयुक्त सेवा र समाज निर्माणमा सहयोग पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।